नमस्ते। अहिले नेपालीहरूलाई भुटानी बनाएर बेचेको घटना निकै ठुलो सनसनीपूर्ण घटना बनेको छ। मैले एउटा कोणबाट यसलाई चाहिँ जोडेर यो घटनाको जस्तो नागरिकता पाटो के हो म त्यो कुरा अलिकति उल्लेख गर्न चाहन्छु। जस्तो मैले यहाँहरूलाई धेरै पटक भनेको छु, सायद मैले धेरै पटक भनेको छु र अब यसरी चाहिँ वर्षौंदेखि झनै एक दशकदेखि चाहिँ भन्दै आएको एकमात्र व्यक्ति पनि हुँ म। अरु कसैले यो ढंगले सबै कोणहरू षड्यन्त्रका सबै कोणहरूलाई जोडेर अथवा तानेर यसरी हेर्ने प्रयत्न पनि यहाँ कसैले गर्दैन। त्यसकारणले मैले उठाइरहेका कुराहरू कतिपय सानो आवाज भयो होलान्, आम मान्छेमा पुगेनन् होलान्, तर त्यसको चाहिँ परिणति आज हामीले भुटानीको नाममा देखिरहेका छौं। जस्तो भुटानीको नाममा नेपालीहरू वर्षौंदेखि बेचिदै आएको रहेछ, सब खुल्यो हैन। अब त्यो त हुन्थ्यो नै, तर खुलेको थिएन, आज खुल्यो। अब यो घटनालाई मैले नागरिकतासँग जोडेर अलिकति चिरफार गर्न चाहन्छु। अहिले नागरिकता विधेयकको नाममा एउटा विधेयक तपाईको संसदले पारित गरेर राष्ट्रपति कहाँ पठाएको थियो, विद्या भण्डारीबाट रोकियो र त्यसलाई फेरि पुनर्जीवित गर्ने कोसिस अहिले गरिरहेका छन्। त्यसलाई पारित गर्ने कोसिस र बाहिर सडकबाट विदेशीले चलाएका केही अपराधी तत्त्वहरूले त्यो विधेयकलाई हुबहु पारित गर्नुपर्छ भनेर फेरि स्वर उठाउन थालेका छन्। अब यो भुटानी प्रकरण के हो भन्छ भने भुटानी प्रकरणको एउटा पाटो हैन, यसभित्र धेरै पाटा जोडिएका छन्। जस्तो यहाँभित्र चाहिँ राजनीतिक दाउपेचहरू छन्, कसलाई सक्ने कसलाई उठाउने, कसलाई धम्काएर के काम गराउने अथवा चाहिँ भोलिको सरकार कस्तो बनाउनेदेखि लिएर सारा धेरै चीजहरू जोडिएका छन्। म त्यतातिर नगइकन मैले यसको नागरिकताको पाटो के हो म त्यतिमै सीमित हुन चाहन्छु। जस्तो मैले धेरै पहिलेदेखि भन्दै आएको एउटा कुरा, जस्तो वैदेशिक रोजगार के हो भन्छ भने नेपाल खाली गर्ने एउटा योजना हो हैन। नेपालीहरूलाई यहाँबाट निकालिदिने र नेपाल खाली गर्ने एउटा योजनाको हिस्सा वैदेशिक रोजगारको नीति हो। र यो नीति यस्तो पृष्ठभूमि तयार पारेर ल्याइयो जुन पृष्ठभूमिले जुन इतिहासले देशलाई चाहिँ कंगालीकरणको बाटोमा धकेल्यो। अर्थात् कांग्रेस एमालेहरूको अगुवाईमा सुरु भएको अर्थतन्त्रको निजीकरण, जस्तो राष्ट्रिय उद्योग धन्दा सबै बेचेर खाए, यिनीहरूले लुटेरै खाए जम्मै। अब त्यो एउटा के हुन्छ भने त्यसको एउटा उद्देश्य नेपालमा बेरोजगारी सिर्जना गर्नु थियो हैन। जस्तो देशले चलाएका उद्योग धन्दा सबै बेचे, लगभग 3 दर्जन उद्योगहरू बेचे। अब त्यसपछि त्यसको वरिपरि जोडिएको जो चाहिँ जनमत थियो अथवा चाहिँ जनसङ्ख्या थियो रोजगारीमा, त्यो सबै बेरोजगार भयो, बेरोजगारी बढ्यो। अब बेरोजगारी बढेपछि अब राज्यले रोजगारी दिँदैन हैन, राज्यले रोजगारी दिँदैन, नदिएपछि उनीहरू विदेश पलायन हुन चाहिँ बाध्य हुनु पर्यो। र माओवादी युद्धले यसलाई झनै चर्कायो हैन। बाहिर निस्कनु पर्ने एउटा व्यवस्थालाई झनै चाहिँ तपाईको चर्कायो। उनले त्यो दिशामा मान्छे यहाँबाट निस्कनको निम्ति वातावरण बनाउनको निम्ति ठुलो काम गरे हैन, युद्धको नाममा ठुलो काम गरे। अब यसरी चाहिँ बेरोजगारी बढाउने र वैदेशिक रोजगारीको बाटो खोल्ने, नेपालबाट नेपाली नागरिक निकाल्ने एक। अब जस्तो अहिले हामीले देखिरहेका छौं नि, जस्तो गाउँघर खाली छन्, जमिन चाहिँ तपाईको सारा बाँझा छन्, झन्नै आधा जनसङ्ख्या तपाईको अब बुढाबुढी बालबालिका र केही बजेको चाहिँ युवा शक्ति बाहेक नेपालमा जनशक्ति नै छैन। गाउँघरमा त झनै शून्यताको अवस्था छ। यो अवस्था चाहिँ एउटा खालीपन हैन, एउटा शून्यता खडा भयो। जनसङ्ख्या पलायनले एउटा शून्यता खडा भयो। अब त्यो शून्यतालाई भर्नको निम्ति ल्याइएको हो नागरिकता ऐन। यतिमा हामी स्पष्ट हौं, किन नेपाल खाली गर्दैछन् उनीहरू, नेपाल खाली गरिरहेका छन् र त्यो खाली ठाउँलाई कसरी भर्ने भनेर सँगसँगै अर्को एउटा रणनीति आयो, नागरिकता ऐन। 2063 सालमा यिनले जन्मको आधारको चाहिँ एउटा नागरिकता ऐन अन्तिम संविधानबाट जारी गरे हैन। त्यो 12 बुँदे सम्झौताको एउटा अघोषित सहमति थियो इन्डियनहरूसँग र त्यसको पर्दा पछाडि एउटा खेल्नको निम्ति पश्चिमाहरूको पनि समर्थन थियो, तर त्यसको प्रत्यक्ष अगुवाई चाहिँ इन्डियनहरूले गरेका थिए। जन्मको आधारको नागरिकता ऐन पारित गरियो, के अरे संविधानमा लेखियो र नागरिकता कसरी बाँडियो, त्यो संविधान जारी भएपछि अन्तर्निहित संविधान नागरिकता कसरी बाँडियो त भन्छ भने नेपालमा को मान्छे जन्मेको हो होइन भने कुनै प्रमाण मागिएन, कुनै पनि प्रमाण मागिएन। यिनी दलालहरूले कोटा बाँडे, जस्तो कांग्रेस एमाले माओवादी र मधेसवादीमा त्यसबेला फोरम सद्भावना को थिए, यिनले कोटा बाँडे हैन। यो पार्टीले जस्तो वडा तहसम्म यिनले कोटा बाँडे, कुनै पनि एउटा वडामा फल्नो पार्टीले कतिवटा मान्छे सिफारिस गर्न पाउने हैन।
अनि चाहिँ उनको सिफारिसको आधारमा यिनले चाहिँ नागरिकता जसलाई दिने हुन् इन्डियनहरू तिनीबाट पैसा खाए र यिनलाई तोकिएको कोटाको आधारमा जथाभावी यिनले सिफारिस गर्दै नागरिकता बाँड्दै गरेर चाहिँ गरेको नागरिकता हो। त्यति मात्र होइन, त्यो नागरिकता कस्तोसम्म भयो 63 सालपछि भन्छ भने 63 सालपछि त यिनी दलालहरूलाई त तिनै इन्डियनहरूले अथवा पश्चिमाहरूले सत्तामा ल्याएका मान्छे परे। यिनले नाइनास्ती गर्ने कुरा केही पनि थिएन। इन्डियाका सीमावर्ती बजारहरूमा जस्तो मोरङसँग जोडिएका, बिरगन्जसँग जोडिएका यस्ता खालका बजारहरूमा के भयो भन्छ भने इन्डियाका बजारहरूमा बकाइदा ठुलो तुल राखेर हैन ब्यानर राखेर तपाईको नेपाली नागरिकताहरू धमाधम बिक्री गरिए, इन्डियामा बिक्री गरिए, 500 रुपैयाँमा बिक्री गरे। त्यसरी चाहिँ अगाडि बढाइयो नागरिकता ऐन, जन्मको आधारको नागरिकता ऐन। त्यो ऐन एउटा खाली हुँदैको नेपालमा विदेशी भर्ने योजनाको एउटा हिस्सा थियो। अब त्यसलाई अझ विस्तार गरेर 72 सालको संविधानमा के कुरा हालियो त भन्छ भने जुन मान्छेहरूले 63 सालपछि जन्मको आधारको नागरिकता लिएका छन् तिनका सन्तानहरू अब वंशजको नागरिकता हुने हैन। नम्बर 1 यसलाई ध्यानसँग राम्ररी ध्यान दिउँ। तिनी वंशजको नागरिकता हुने र अब यहाँ जो नेपाली छन् तिनी नेपालीसँग उनीहरू नचिन्ने बनाउने हैन। अब त सबै वंशज भइसकेपछि त को चाहिँ तपाईको 63 सालपछि यिनले कोटामा पैसा खाएर चाहिँ नागरिकता दिएको मान्छे हो र को चाहिँ यहाँको वास्तविक नेपाली हो यो त छुट्याउन त नसकिने भयो हैन। एउटा चाहिँ त्यो वंशजको नागरिकता दिने हैन यो संविधानमा चाहिँ सामेल गरियो बुदा र अब त्यसमा आधारित रहेर त्यसलाई थप अझ चाहिँ तपाईको खुकुलो बनाउँदै एउटा अध्यादेश अहिले बसेको छ हैन। विद्या भण्डारीले रोकेपछि पूर्व राष्ट्रपतिले एउटा विद्यार्थी रोकेको छ। त्यसमा कस्तो समस्या भन्छ भने जस्तो नेपालभित्र विवाह गर्ने विदेशी महिलाले तत्कालीन नागरिकता पाउने अथवा चाहिँ यहाँको महिला कुनै विदेशी हैन कसैको चाहिँ गर्भ रह्यो, बच्चाहरू जन्म्यो हैन, अनि त्यसले चाहिँ तपाईको लोग्नेको विषयमा मलाई कुनै जानकारी छैन भनेर सो घोषणा गरी भने त्यसका बच्चाहरूले स्वतः चाहिँ वंशजको नागरिकता पाउने। अब यहाँको महिलाले बिहा गरेको विदेशी पुरुषले हैन एउटा प्रक्रिया पुर्याएर नेपालको नागरिकता पाउने थुप्रै प्रावधानहरू छन् त्यहाँ हैन। अब जस्तो प्रावधान कस्ता छन् भन्छ भने अब तिनी यो अहिले नागरिकता विधेयक तपाईको पारित भयो, प्रमाणीकरण भयो भने मैले भने नि जस्तो अहिले कस्तो खेल भइरहेछ अहिले अमेरिकामा जो नेपालबाट लगिए, म एउटा घटना मात्रै भन्छु एक दुईटा, जो नेपालबाट तपाईको भुटानीहरू अमेरिकामा लगिए केही वर्ष अगाडि उनलाई अहिले नेपालमा धमाधम पठाइएको छ। केही वर्षदेखि ग्रीन कार्ड दिएर उनीहरूले यहाँको केटी वा केटासँग विवाह गरिरहेका छन् र त्यसरी पठाइएका तिनी भुटानी अमेरिकीहरू तिनी स्वतः नेपाली नागरिकताको हकदार हुने भए अब यो खेल अगाडि बढेको छ हैन। अर्को एउटा म उदाहरण दिउँ, जस्तो आमाले बच्चा पाउँछे हैन। अब कानुन कस्तो बनाउँदैछ हुन्छ भने लोग्नेको बारेमा मलाई जानकारी छैन भनेर सो घोषणा उसले गरी भने त्यसको सन्तानलाई वंशजको नागरिकता भने। अब बच्चा पाउने आमालाई आफ्नो लोग्नेको विषयमा थाहा हुन्छ कि हुँदैन हैन। यस्तो पागलपूर्ण चाहिँ तपाईको विधेयक अगाडि बढाइरहेछन् उनले। कारण के त भन्छ भने कारण केही पनि होइन हैन। अब त्यो आमाले त्यो चाहिँ आइमाईले आफ्नो लोग्नेको हो अथवा गर्भ बोकाउने मान्छेको हो भने थाहा नहुन्थ्यो कुरा हैन। तर यिनले कहाँ लगिरहेछन् त भन्छ भने जस्तो एनजिओ आइएनजिओहरूले यत्रो सयौं मान्छेहरू चाहिँ तपाईको विदेशमा चाहिँ महिलाहरू लग्छन्, घुमाउँछ, यताउति गर्छन्। त्यसमा त्यस्तरी चाहिँ विदेश लगिएका वा चाहिँ उहाँबाट आएका विशेष गरिकन एनजिओमा काम गर्ने यहाँका महिलाहरूलाई हैन सयौं महिलाहरूलाई यहाँ पेट बोकाइएको छ र अब तिनीहरूबाट थुप्रै बच्चाहरू जन्मिएका छन्। अब त्यो विदेशीले जिम्मा त लिँदैन, त्यो त सन्तान हुन् भनेर अब उसले जिम्मा त लिँदैन। ऊ यहाँ आयो हैन, यहाँका एनजिओ कर्मीहरूसँग बस्यो, आफ्नो देश गयो, अथवा यहाँका आइमाईहरूलाई एनजिओ कर्मीहरूलाई चाहिँ विदेशतिर लगे, पेट बोकाए, फर्काइदिए। अब उनीहरू त यहाँ पनि आउँदैनन्, त्यो जिम्मा पनि लिँदैनन्। त्यस्ता सन्तानलाई नागरिकता कसरी दिने भनेर यो विधेयक ल्याइँदैछ। भनेपछि यो विधेयक चाहिँ तपाईको एउटा कानुनको रूप लियो भने अब नेपालको हालत के हुन्छ भनेपछि जति पनि एनजिओ कर्मी, एनजिओसँग आबद्ध जति महिला छन् नि, यिनी सबैबाट चाहिँ त्यही ढङ्गको बच्चा उत्पादन गरिन्छ जो विदेशी हुन्छ हैन। त्यो चाहिँ रगतले जो विदेशी हुन्छ र पुरै तपाईको हाम्रो वंश परम्परा पनि सिद्ध्याइदिने
हैन कुल परम्परा पनि समाप्त पारिदिने अनि त्यसपछि नागरिकता प्रमाणपत्रको कोणबाट सारा विदेशीहरू भर्ने एउटा खेल अगाडि बढेको छ। त्यो ढङ्गको विधेयक आएको छ। त्यही विधेयकको एउटा हिस्सा हो भुटानी काण्ड अहिले हैन। किन भन्छ भने त्यहाँ त नेपाली बेचिएको छ, भुटानी होइन हैन। भुटानीको आवरणमा नेपाली बेचिएको छ भनेपछि यिनले वैदेशिक रोजगारको नाममा नेपाली बेच्न बाँकी त केही पनि राखेनन्। अब अहिले यहाँ भएका बाँकी मान्छेहरूलाई पनि कसैलाई भुटानी बनाएर होला, एउटा आज भुटानी बनाएर भोलि रोहिङ्गा बनाइदेलान् हैन, पछि अर्को बनाइदेलान्। यो खेल एउटा सुनियोजित खेल हो र नेपाललाई विदेशीहरूको भूमि बनाउने एउटा डिजाइन अन्तर्गत घटिरहेका घटनाहरू हुन् यी, अरू केही पनि होइन हैन। अब यसले बिस्तारै बिस्तारै हाम्रो देश कहाँ जाँदैछ भन्छ भने नेपालमा नेपालीहरू कोही पनि बाँकी नरहने र नेपाल चाहिँ विदेशीहरूको चाहिँ भूमि बन्ने। मैले अघि नै भने जस्तो अमेरिकाले ल्याएका भुटानीहरू यहाँ पठाउने बिहा गराउने तिनका सन्तान पनि यतै हुने। अब जन्मको आधारको नागरिकता लिएका र तिनका सन्तान पनि सबै अब वंशजकै नेपाली हुने। अनि त्यति मात्रै छैन यहाँ कुरा, जस्तो यसरी बेच्ने के अरे चाहिँ त्यति मात्रै छैन कुरा। यहाँ त कस्तोसम्म खेल भएको छ, मैले पहिले पनि यहाँहरूलाई भनिसकेको छु। तिब्बतीहरूलाई एउटा विशेष परिचय पत्र जारी गरिएको छ, गुपचुप रूपमा बाहिर ल्याइएको छैन। त्यो परिचय पत्र र नेपालीहरूलाई नागरिकता प्रमाणपत्र खारेज गरेर जो राष्ट्रिय परिचय पत्र जारी गरिएको छ त्यसलाई भोलि एउटैमा मिलाउने नछुट्टिने गरी मान्छे। अब तिब्बतबाट आएको दलाई लामाको शरणार्थी पनि चाहिँ तपाईको नेपाली, अब यहाँको जो मूल नेपाली हो त्यो पनि तपाईको त्यही नेपाली, र जन्मको आधारको नागरिकता ऐन लिने तिनका सन्तान पनि नेपाली। अनि चाहिँ तपाईको वर्णशङ्करहरू जस्तो अहिलेको चाहिँ तपाईको विधेयकले जो भोलि नेपालीकरण गर्छ हैन, या त चाहिँ विदेशी आइएमआईको नामबाट वा लोग्ने मान्छेको नामबाट जति तिनी पनि नेपाली। त नेपाललाई समाप्तै पार्टी यसको चाहिँ रूपरेखा स्वरूप सबै सिद्ध्याइदिने एउटा मिसनमा प्रयोग भएको यो गिरोह जो ६३ सालपछि सत्तामा छ, यो अपराधिक गिरोह यो मिसनमा प्रयोग भएको छ र भुटानी काण्ड त्यो कोणबाट आइरहेको छ। त्यसैले गर्दाखेरि डरलाग्दो समस्या के हो भन्छ भने यो नागरिकता विधेयक हो हैन, जो चाहिँ अहिले पनि विचाराधीन छ। र मलाई के लाग्छ, हिजो जो राष्ट्रपति चुनावमा हामीले जो लामो तमासा ध्रुवीकरण जो देख्यौँ नि त्यसका पछाडि केही पनि थिएन। मैले पहिले तपाईहरुलाई भनेको हुँ, राष्ट्रपति यस्तो व्यक्ति पात्र खोजिरहेका छन् उनले जसले खुरुखुरु त्यो साम्राज्यवादी मिसनलाई चाहिँ प्रमाणीकरण गरिदियोस्, अगाडि बढाइदियोस्। त्यो पात्र हो रामचन्द्र पौडेल, केही पनि होइन। यत्रो माथा पच्ची जो भयो लामो समयसम्म र ओलीसँग चाहिँ प्रचण्डको सरकार बनेको हो हैन। तर सरकार बनिसकेपछि त्यो प्रचण्डहरू किन चाहिँ काङ्ग्रेससँग टाँसिए, यसका पछाडि धेरै कुरा थिए हैन। त्यसभित्रको मुख्य कुरा के थियो भन्छ भने राष्ट्रपति कसको मान्छे बनाउने हैन, साम्राज्यवादीको बनाउने कि अथवा चाहिँ त्यससँग चाहिँ तपाईको त्यति बलियो सम्बन्ध नभएको मान्छे बनाउने। यो लडाईँले लामो समय लियो, लामो माथापछि भयो र अहिले लामो समयदेखि त्यो विदेशी तत्त्वलाई सहयोग गर्दै आएको एउटा पात्र राष्ट्रपति बनाइएको छ र उसले प्रमाणीकरण गर्ने खतरा बढ्दै गएको छ। त्यसैले अब यो लडाईँको एउटा हिस्सा अहिले भुटानी काण्ड हो र हामीले यो लडाईँलाई गम्भीरतापूर्वक नलिकन अहिले जो बाहिर सत्तामा आएको छ, अब यसबाट देखिने जो समस्या हो यसलाई चाहिँ हामी समाधान गर्न सक्ने हालतमा छैनौँ। मैले बारम्बार भनेको छु, यदि राष्ट्रिय सङ्कट जो नेपालमा छ यो सङ्कटभित्र धेरै समस्या छन्, जस्तो आर्थिक समस्या छन्, शासन प्रणालीसँग समस्या छन्, प्रशासनिक समस्या छन्, सुरक्षासँग सम्बन्धित समस्या छन्। तर तीमध्ये सबभन्दा डरलाग्दो समस्या नागरिकता समस्या हो। किन मैले यहाँहरूलाई पहिले पनि भनेको छु, जस्तो अहिले हामीले फिलिस्तिनको हालत देख्छौँ हैन। फिलिस्तिन भनी देश चाहिँ समाप्त पारेर संसारभरिबाट जो यहुदी जम्मा गरेर इजरायल यिनीहरूले बनाइदिए साम्राज्यवादीहरूले, त्यसले गर्दाखेरि फिलिस्तिनी देश आजसम्म चाहिँ बन्न सकेको छैन र त्यो मध्यपूर्व को जो चाहिँ मान्छे हो त्यो चाहिँ तपाईको सधैँभरि इजरायलको चाहिँ तपाईको एउटा चुनौतीको सामना गर्नुपर्ने अवस्थामा रह्यो। इजरायल एउटा काल बन्ने गयो। त्यसैगरी यहाँ सारा विदेशी ल्याइदिए भने, नागरिकताको नाममा ल्यायो भने उसँग चाहिँ एउटा ठुलो युद्ध, त्यो पनि जित्ने खालको युद्ध बिना त्यो विदेशी तत्त्वलाई यहाँबाट निकाल्न असम्भव हुनेछ र देशले ठुलो गृहयुद्ध को शिकार भएर चाहिँ छेदविच्छेद हुनुपर्ने खतरा आउँदैछ नेपालमा। जस्तो तामिलहरूको प्रयोग हामी हेरौँ, 30 वर्ष गृहयुद्धमा फस्यो तामिल, के अरे श्रीलङ्का गृहयुद्धमा फस्यो हैन। अहिले आन्दोलन त दबायो केही, तर जो चाहिँ 30-40 लाख तामिलहरू इन्डियाबाट पठाइए अहिले 30-40 लाखको सङ्ख्यामा भइसके र उत्तर पूर्वी श्रीलङ्का माथि उत्तरतिरको
पूर्वी भागदेखि लिएको सर्लक्कै दक्षिणसम्मको पूर्वी भाग त्यो लगभग सधैँभरि श्रीलङ्काको सार्वभौम अस्तित्वमाथि एउटा उसको घाँटीमाथि तरबार भएर चाहिँ तपाईको बस्यो। श्रीलङ्का कहिले पनि तपाईको चैनको चाहिँ तपाईको निद सुत्न सक्ने अवस्थामा श्रीलङ्का छैन। त्यो खतरातिर नेपाललाई पुर्याउँदैछन् विदेशीहरूले यिनी चाहिँ तपाईको देशद्रोहीहरू प्रयोग गरेर। त्यसकारणले यस्ता मुद्दाहरूमा हामी संवेदनशील बन्न सकेनौं र यिनी श्रृङ्खलाबद्ध रूपमा भएका सबै अपराधिक घटनाहरूलाई हामीले एउटै कडीमा जोडेर हेर्न सकेनौं भने हामी फस्छौं, हामी फेरि पनि फस्छौं। त्यसकारणले भुटानी काण्ड नेपालमा जो नागरिकतामाथि हमला सुरु गरिएको छ त्यसको पछिल्लो कडी हो, त्यसको एउटा उत्कर्ष हो हैन। यो नितान्त पैसाको निम्ति मात्रै होला। अब त्यसमा प्रयोग गरेका मान्छेहरू त पैसा त कमाए नै हैन, पैसाको लोभले अथवा चाहिँ मन्त्री हुने लोभले कुनै लोभले उनले गरे बेग्लै कुरा हो। तर उनलाई जो प्रयोग गरियो हैन, यसका पछाडिको मिसन के, हामी यसमा एकदमै होशियार हुनुपर्ने स्थिति छ। यो मिसन भनेको तपाईको नेपालभित्र विदेशीहरूको चाहिँ आधिक्यता बहुमत कायम गर्ने, त्यो कुन कोणबाट आइराछ? जस्तो अमेरिकन, युरोपियन, इन्डियनहरूलाई तपाईको नेपालमा विदेशीहरू भर्ने, नेपालबाट नेपालीहरूलाई सारा निकाल्ने, यो कुन स्वार्थले? इन्डियनको स्वार्थ त बुझ्न सकिन्छ। ऊ सिमाना जोडिएको हुनाले भोलि उसको जनसङ्ख्या बढी भयो भने नेपालै मिलाउन सकिन्छ भन्ने उसको छ हैन। अब तात्कालीन चाहिँ तपाईको विदेश मन्त्री सुषमा स्वराजले संविधान जारी गर्दाखेरि उनले पटक पटक भनेको यहाँहरूले सुन्नुभयो, नेपालमा 1 करोड भारतीयहरू छन्, हामीलाई उनको हितको बारेमा चिन्ता छ। उनले प्रष्ट रूपमा यही शब्द बोलेकी थिइन्। उनीहरूले 1 करोड मान्छे यहाँ नागरिक बनाइसकेका छन् सुषमा स्वराजको भाषा अनुसार हैन। त्यति मात्र हैन, जस्तो अब पश्चिमाको इन्ट्रेस्ट के? पश्चिमाको इन्ट्रेस्ट अरु केही पनि होइन। पश्चिमाको इन्ट्रेस्ट के हो भन्छ भने नेपालमा उनले भनेका मान्छेहरूलाई नेपालीकरण गरेर नेपालबाट स्वतन्त्र तिब्बतको लडाईँ लड्ने एउटा ठूलो फौज निर्माण गर्न उनी खोजिरहेका छन्, जुन काम नेपालीबाट हुँदैन हैन। जस्तो तिब्बतलाई चीनबाट टुक्र्याउने युद्धमा नेपाल सामेल हुँदैन, त्यो अमेरिकन युरोपियन मिसनमा अथवा इन्डियन मिसनमा। त्यो मिसनमा काम गर्ने एउटा फौज, उनको आफ्नो फौज चाहिएको छ। त्यसैको नतिजा हो यो सबै हालत हामीले जो देखेका छौं नि। नागरिकता ऐनदेखि लिएर, नागरिकता विधेयकदेखि लिएर भुटानी काण्डसम्मका जति पनि खेल हामीले देखिरहेका छौं, त्यो चाहिँ नेपालभित्र स्वतन्त्र तिब्बतको एउटा लडाईँलाई संगठित गर्ने एउटा मिसनको हिस्सा हो पश्चिमहरूको कोणबाट। त्यसैले हामी कसरी चाहिँ तपाईको फसिरहेका छौं, यो सबै जारोलाई हामीले अलिकति नियालेर गम्भीरतापूर्वक हेर्न र अध्ययन गर्न जरुरी छ।